धेरै समयपछि हैन एकदम धेरै समयपछि चाहिँ हाम्रोमा एकदम खतरा दामी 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 धेरै समयपछि चाहिँ हैन उता पट्टिको चाहिँ गल्ली गल्ली बाटो यो चाहिँ हाइवे हो यहाँ चाहिँ मान्छे अति नै हुन्छ हैन जस्तै सुरुमा हाम्रो रेस्टुरेन्टमा पछि लाइफमा काम गर्ने थियो हामीले यही क्र्याब खाथ्यौँ क्या सेम यही क्र्याब खाथ्यौँ भने हैन सुरुमा भाइ कहाँ हो जल्दी आज हामीले चाहिँ वेट गरेर इतना टाइम ला रहे हो 8:36 भयो भनेपछि अब 8:09 दसेर हामीसँग 2.5 घन्टा बाँकी छ हेलो एभ्रीवान वेलकम ब्याक टु भेन्यू ब्लग दिस इज मित्र सरकार एप सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु सो आजको ब्लग पनि सुरु भइसकेको छ नयाँ दिन नयाँ ब्लग सब चिज नयाँ सँगसँगै काम पनि नयाँ होस् सब चिज नयाँ होस् राम्रो होस् होइन सबै दिनको छपेको दिन पनि राम्रो होस् अनि यसो भन्दै आजको ब्लग सुरु भइसक्यो रुमबाट अनि अब चाहिँ ड्युटी जानको रेडी भएको छु अनि यहाँबाट मैले आफ्नो मोजा निकाल्नु पर्ने हुन्छ आफ्नो सानो मिनी घरबाट अनि यहाँबाट ब्याग बोक्नु पर्ने हुन्छ यहाँ चाहिँ ठक्कसँग ब्याग छ यहाँ चाहिँ खाना साना हुन्छ मेरो सो यस्तै हो अझै म यहाँ जान्छु अनि बाहिर पुग्छु अनि बाहिर पुगेर के हुन्छ कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्ने नै छु तपाईँहरू लास्टमा जोडिनु होला अनि यसो भिडियो हजुरहरूलाई मन परे पनि नपरे पनि प्लिज लाइक चाहिँ हालिदिनु होला किनकि हजुरहरूको एउटा सानो लाइकले गर्दा मलाई ठुलो हेल्प हुनसक्छ आइता धन्यवाद हामी चाहिँ बाहिर आएर गाडी कुरै बसिरहेको छौँ अनि गाडी चाहिँ आइपुगेको छैन किनकि आज चाहिँ हामी 2 मिनट अगाडि नै आइपुग्यौँ क्या हामी 1 बजेभन्दा अगाडि नै तल आइपुगेको छौँ नि त अनि त्यही भएर गाडी कुरिरहेको छौँ तर आज यार बाहिर अति उयो छ हौ गर्मी छ त हिजो अलिक शीतल थियो अस्ति अलिक शीतल थियो फेरि आज अलिक गर्मी बढेको छ के हो है यहाँको पनि बुझ्नै नसकिनँ यहाँको नौटङ्की पनि मैले लागेको थियो अब चाहिँ यहाँको शीतल आयो अब शीतल कम हुने भयो भनेर सोच्दै थिएँ अब एक्कासी फेरि गर्मी भइदियो आज यस्तै छ है त ल सो अब त्यही अब ड्युटी जानु पर्ने हुन्छ अब ड्युटी गएपछि के हुन्छ कसो हुन्छ सबै तपाईँहरूप्रति सेयर गर्नेछु लास्टसम्म हेर्नु होला है त 15 मिनटको पर्खाएपछि हाम्रो गाडी दाजु किन आउनुभएको छ हामीलाई होइन गाडीवाला दाजु यसो अब चाहिँ लिन चाहिँ आइसक्नुभयो उहाँ दाजुहरूले त ढिला गर्दा केही फरक पर्दैन हामीले ढिला गऱ्यो भने त भाइ कहाँ हो जल्दी आज हामीले चाहिँ वेट गरेर हौ कि इतना टाइम ला रहे हो भन्छ हामीले भन नि त हाम भाइ रुखु जरा हाम इधरमा है अब आ रह यस्तो भन्छ के भन्ने होइन केही भन्न सकिँदैन उनीहरूको लाइफ ठिकै छ अनि मस्तसँग घाम ताप्यो 15 मिनट आता तातो ठिकै छ अब यहाँ घाम ताप्ने पनि धेरै छैन नि त जस्ट अब 10-15 दिन बाँकी छ 15 दिन त मजाले घाम ताप्नु पऱ्यो कुवेतको फेरि नेपाल गएपछि त चिसो चिसो मौसम हरियाली सब चिज देखिन्छ यहाँ यस्तो देखिँदैन फेरि यस्तो देखाउनु लागि त फेरि यही देश आउनुपर्ने हुन्छ सो त्यही भएर अहिले नै चाहिँ मस्त तापेर जानुपर्ने हुन्छ पुरा सुनसान छ त अनि मल त आइपुग्यो होइन अब यहाँबाट भित्र आइसकिसकेको छ भित्र चाहिँ शीतल थियो तर पनि आइपुग्यो है तर यता चाहिँ यो ब्याङ्कहरू छ नि यो ब्याङ्कको काम रहन्छ क्या गाइस किन भन्दैन यो हामी जस्तो यो हुन्छ नि यो लेबर वर्किङको चाहिँ वर्करको चाहिँ नहुने रहेछ यहाँनिर जति वर्करहरू छ नि त्यसको चाहिँ केही प्रब्लम भयो भने ब्याङ्कमा नम्बर आइदियो रहेछ उता ठुलो उयसमै जानु पर्ने रहेछ हेड अफिसमा यिनीहरूले नगरिदो रहेछ अस्ति मेरो तनाव भएको थियो नि त मेरो एटिएमबाट पैसा अड्केर सो तपाईँले पछिल्लो भिडियो हेर्नुभयो भने थाहा पनि हुन्थ्यो क्या त्यही हो है सबै म आइसकेको छु हेर्न सक्नुहुन्छ रेस्टुरेन्ट यो पनि सुन चाहन्छ सब सुन चाहन्छ अस्ति चाहिँ यो धुपी मर्न लागेको थियो अहिले हरियो हरियो भइसकेको छ क्या जस अलिकति त्यसको आँत आउँदैछ अब त्यो बाँच्छ त्यसलाई मैले बाँच्छु जस्तो लानु थाल्यो होला अहिले मैले जिन्दगी चलाउँछु जस्तो लानु थाल्यो यो छन् जुन छन् यो मेन यो चाहिँ हाइवे हो यस्तै हो क्या उतापट्टिको चाहिँ गल्ली गल्ली बाटो यो चाहिँ हाइवे हो यहाँ चाहिँ मान्छेहरू अति नै हुन्छ होइन जस यहाँ चाहिँ अलिक भिडभाड भयो भने चाहिँ के लाग्छ भने यो आज चाहिँ अलिअलि बिजी हुन्छ है भन्ने टाइपको फिल आउँछ होइन यता मान्छे देख्यो भने चाहिँ किनकि अब यतिको मान्छे भयो भने त अलिअलि यता तल छ भने चाहिँ यता आउँदै नअटेर हाम्रो रेस्टुरेन्टतिर पनि जान्छ नि त खानालाई अब चाहिँ ब्रेक अन टाइम हो अनि सोमा चाहिँ यसो बाहिरतिर हेर्न आएको रमित भनेको तर सुनसान छ त के भयो अन्त त्यही हो है जब चाहिँ ब्रेक आउँछु है बाहिर यसो हेर्नु तपाईँहरू पनि रमिता यो अब यस्तो क्याप्चर गर्ने अब धेरै टाइम छैन अहिले नै हेरिराख्नु हजुर हेऱ्यो भने है जब चाहिँ ब्रेक आएको अनि खाना खाँदा आएको यो चाहिँ मेरो खानाको भाँडो हो हेर्नु न म तपाईँहरूलाई मेरो सब्जी देखाउँछु हाम्रो विदेशी सब्जी देखाएको के हो भन्दै भनिदिउँ तपाईँलाई बोडी दाल हाल म सबै एकै ठाउँ हालेर ल्याइदिन्छु गुजुक गुजुक कडा भने हामी कडा भन्दा खाइ चाहिँ यस्तो नै खाइदिने हो एकै ठाउँमा हालिदिने हो अनि ड्याङ्गुङ खायो कि जब मुसेरै खाने हो नि त होइन अनि त्यही भएर यस्तो छ खाना त्यस्तो छ मलाई यस्तै अब चाहिँ खाना खानुपर्ने हुन्छ है यता तलतिर रमिता हेर्दै मान्छेहरू हेर्दै सट्टसँगले यहाँबाट सर टक्क बसेर खाना सकिन्छु ब्रेक्स गरेर चाहिँ मजा आइरहेको छु होइन सबजनाको यहाँ मिटिङ छ अन्त राम्रो राम्रो कुराकानी हुँदैछ कस्टमर आयो कस्टमर हैछ कस्टमर पनि आउन सपोर्ट गर्छ गर्छ फाइनली हाम्रोमा हैछ मैले चाहिँ मोबाइल चार्ज हालिदिन्छु पछि दादाकोमा चार्ज 97% छ यति भयो त दाकोमा त्यो विकेन्ड भयो होला किलो होला होइन कस्टमर अति नै आइराख्नु भएको थियो अनि बिजी थियो अघिदेखि मैले यो फुल भरेर राखेको थिएँ यो पनि भरेर राखेको थिएँ पुरै खाली भइदियो क्या अनि अब बनाउनु पनि अल्छी लाग्यो भने चाहिँ म बनाउँदिनँ अब भोलि नै आएर बनाउनु पर्ने हुन्छ भोलिको लागि चाहिँ अलरेडी मेरो लाइक काम पेन्डिङ भइसक्यो है अनि त्यही हो
Bye bye, everyone.